विवादित बन्दै जटिल अपराध अनुसन्धानको मूल उद्देश्यले स्थापित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी पूर्व न्यायाधीश डिल्लीराज आचार्य नेतृत्वको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँच बुझाएकोले सुन तस्करीबारे ब्युरोको अनुसन्धानमा त्रुटि औँल्याएपछि यसको तटस्थता र निष्पक्षतामा उठ्न थाल्यो गम्भीर प्रश्न आयोगको सिफारिस बमोजिम अनुसन्धानमा त्रुटि गर्ने ब्युरो प्रमुख एआइजी किरण बज्राचार्यसहित चारजना अधिकृतहरू विभागीय कारवाहीमा दुई सडसठीमा स्थापित ब्युरोलाई अन्तर्देशीय अपराध र मुलुकका ठूला अपराध अनुसन्धान गर्ने अधिकार रहे पनि संस्थाको तटस्थता र निष्पक्षतामाथि उठ्यो प्रश्न इलेक्ट्रिक चुरोट भेपमा लुकाएर दुबईबाट ल्याइएको सुन र ब्रेक प्याडमा लुकाएर हङकङबाट तस्करी गरेर ल्याइएको साठी किलो सुनको अनुसन्धानमा सिआइबीको गम्भीर त्रुटि देखिएको आचार्य आयोगको ठहरपछि सिआइबी संस्था सत्तामा रहेको शत्रु तह लगाउने र सत्ता जोगाउने हतियार बनेको टिप्पणी मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न सरकारद्वारा नयाँ आयोग गठन गर्ने निर्णय मन्त्री परिषदको बिहिबार बसेको बैठकले अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि तीन महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्ने निर्णय आयोगको सदस्यतामा पुष्प कार्की र सञ्जीव मिश्र रहेको सरकारको प्रवक्ता समेत रहेकी सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माद्वारा जानकारी यसै गरी उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी नेतृत्वको मण्डललाई चैत एघार गतेदेखि उन्नाइस गतेसम्म चीन भ्रमण गर्न स्वीकृति तथा राष्ट्र भूमि आयोग विघटन गर्ने मन्त्री परिषदको बैठकको निर्णय समाजवादी मोर्चामा सहभागी नहुने नेकपा एमालेको उद्घोष शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको भेटवार्तापछि अध्यक्ष ओलीद्वारा एमाले समाजवादी मोर्चामा सहभागी नहुने उल्लेख भेटमा प्रधानमन्त्रीसँग समसामयिक विषयमा राम्रो कुराकानी भएको तर समाजवादी मोर्चामा भने एमाले सहयोग नहुने प्रतिक्रिया प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीद्वारा पूर्व सभामुख कृष्ण बहादुर महरालाई हाजिर जमानीमा रिहा महरालाई छाड्न प्रहरीले सरकारी वकिलसँग सहमति लिएको जानकारी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तरको दफा पन्ध्र अनुसार कसुरको गाम्भीर्यता हेरेर अनुसन्धान अधिकृतले हाजिर जमानी धरौटी वा तारिकमा राख्न सक्ने व्यवस्था अनुसार गरिएको जानकारी महरालाई छाड्दा सिआइबीले पाँचवटा आधार लिएको उल्लेख पक्राउ परेपछि नर्विक अस्पतालमा भर्ना भएका महरालाई बिमारक कारण मुक्त गर्नुपर्ने अवस्था आएको सिआइबीको निष्कर्ष महराले आठ प्रकारको औषधि सेवन गरिरहेको र स्वास्थ्य समस्याबारे अस्पतालको कागजातको आधारमा प्रहरीले उनलाई रिहा गर्ने निर्णय गरेको तथा महराको वृद्ध अवस्थाले पनि हाजिर जमानीमा रिहा गर्नुपर्ने अर्को कारण रहेको प्रहरीद्वारा जानकारी नेकपा एमाले नआए पनि समाजवादी मोर्चा अगाडि बढ्ने नेकपा माओवादी केन्द्रको प्रतिक्रिया पार्टीकी उपाध्यक्ष पम्फा फुसालद्वारा समाजवादी मोर्चामा सत्तारूढ़ एमाले नआए पनि मोर्चा कायम रहने उल्लेख वामपन्थी दल र समाजवादी हुनुको नाताले समाजवादी मोर्चामा एमाले पनि आउनु राम्रो हुने भनाए समाजवादी मोर्चा विगतमै बनेका उल्लेख गर्दै अहिले सत्ता समीकरण फेरिदा एमाले पनि सरकारमा रहेका कारण समाजवादी मोर्चाप्रति एमाले भ्रमित हुन नहुने जिकिर एमालेसँग छलफल गरेपछि समाजवादी मोर्चा अझै वृहत हुन सक्ने उल्लेख एमालेसँग सत्ता सहकार्य भइरहेकाले एमाले मोर्चामा नआए पनि आपसी असमजदारी हुन नहुने भूषालको भनाई बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सरकारीकरण गर्ने भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारको निर्णय बाँसबारी जुत्ता कम्पनीको अतिक्रमण भएको दस रोपनी जग्गा सरकारको नाममा ल्याउने निर्णय भएको भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारका अधिकृत छविराम नेपालीद्वारा जानकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीद्वारा व्यक्तिको नाममा लगिएको वा लाने प्रयत्न गरिएका राज्यको नाममा रहेको सम्पत्ति सरकारमाथत ल्याउने अभियान थालनी भइसकेको दावी मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको भनाई शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठद्वारा मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने दावी विश्वविद्यालयको उपकुलपति छनौटको मापदण्ड कडा भएको आवाज आएकाले प्रक्रिया रोकिएको तर आफू सहकुलपतिको हैसियतले सर्च कमिटीमा पनि भएकाले प्रक्रिया अघि बढ्ने उल्लेख अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर प्रधानमन्त्रीले आग्रह गरिएको भन्दै सोही अनुरूप अगाडि बढ्ने र प्रक्रिया नरोकिने जिकिर र आजबाट इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट प्रतियोगिताको सत्रौं संस्करण शुरू हुँदै प्रतियोगितामा दसवटा टोलीको सहभागिता रहने प्रतियोगिताको उद्घाटन खेल साविक विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोरू बीच खेलिने त्यसअघि चेन्नईस्थित एमए चिदम्बरम क्रिकेट रङ्गशालामा प्रतियोगिताको भव्य उद्घाटन समारोह आयोजना गरिने र उद्घाटन समारोहमा बलिउडका चर्चित हस्तीहरूले पनि आफ्नो प्रस्तुति दिने भारतीय सञ्चार माध्यमहरूद्वारा उल्लेख